मन्त्री परिषदमा पछि के भयो त मलाई थाहा छैन। त्यो एउटा फाइल आएर मैले क्याबिनेटमा उ गरेको के अरे टिप्पणी आएको थियो, त्यो फाइल त्यहाँ म उसो क्याबिनेटमा पठाउन, मैले चाहिँ पठाउनलाई पठाइयो भनेर सदर गरे हो। अब त्यसपछि मैले असहज 3 गते छोडिहालेँ। अब त्यसपछि क्याबिनेटमा के भयो, समितिमा के भयो, कहिले भयो, 18 गतेलाई क्याबिनेटले निर्णय गर्यो, कति 15, 16 गते, 14 गते कति कति त्यो समितिले निर्णय गरिरहेको छ भन्ने कुरा छन् होइन। पत्र लगाउँदाखेरि अब त्यहाँ निर्णय त्यहाँ के भयो त्यो त म भन्न सक्दैन, म थिइनँ भनेपछि। सबभन्दा पहिले त्यो फाइलको बारेमा नै तपाईँहरूले त्यसको रियालिटी बुझ्यो भनेपछि मेरो कहाँसम्म छ त भन्ने कुरा तपाईँहरू बुझ्नुहुन्छ। तपाईँकोमा फाइल कसरी आइपुग्यो र फाइल आउँदा के भनिएको थियो? ललिता निवासको महाभारत त अहिले पछिल्लो आइसकेपछि अखबारमा पढाएको हो, यही काण्डहरू छन् अथवा त्यो छ भन्ने कुरा त हुन त यो तपाईँको कति 48-39 सालदेखि नै त्यो सुरु भएर रहेछन् अहिलेका लेखाइहरू जुन हेर्छु नि पढाएबाट। तर त्यो जुन उसमा फाइल मगाएको थियो त्यसको के थियो त भनेर बुझ्दाखेरि त्यहाँ ललिता निवासमा त्यो समरजङ उसको एउटा कम्पनी रहेछ त्यहाँ बसिरहेको, तिनवटा पनि दुईवटा जग्गाहरू रहेछ त्यसमा होइन। त्यो ललिता निवासको त्यो समरजङको अरू जग्गाहरू अब त्यो व्यक्तिहरूको नाममा दर्ता गर्ने उ गर्ने क्रममा होला, अब त्यही क्रममा अब आजभोलि जुन यो भन्छ नि माफियाहरू उहरू भनेर तिनीहरूले 1958 सालमा कुठी संस्थानमा यो तिनवटा पनि 12 जग्गा पशुपति टिकिन्सा गुठीको हो र हामी गुठियार हौँ भनेर र हाम्रो उसमा यो कायम हुनु पऱ्यो भनेर निवेदन दिएका रहेछन्। अब त्यो गुठी संस्थानले अब त्यो बेला गुठी संस्थानको को थियो कहाँ थियो के थियो त्यो त म भन्न सक्दैन। गुठी संस्थानले त्यसमा छानबिन गरेका रहेछ, छानबिन भने होला उनीहरू केही प्रक्रिया कहाँ हो के कायम गर्ने कताबाट खोज्ने, अब पछि अहिले भने नकली गुठी थिए के गुठियार थिए भन्ने कुरा अब त्यो बेला त के हो र सायद थाहा भयो भने गरे हो कि नगरे हो त्यो त भन्न सक्दैन। अनि त्यही बेलामा त्यहाँ ललिता निवासको त्यो समर्थनको जग्गा व्यक्तिहरूको नाममा त्यहाँ पास गर्दाखेरि अख्तियार दुरुपयोगमा कुनै वकिलले नाम पनि थाहा छैन त्यो वकिलले कुनैले मुद्दा दिएछ मुद्दा वकिलहरूलाई के अरे उजुरहरूलाई रहेछ। अनि अख्तियार दुरुपयोग आयोग निवारण आयोगले फैसला गरेर यसलाई चाहिँ तुरन्त रोक्नु भनेर त्यो सब व्यक्तिको नाममा लैजाने काम रोक भनेर त्यो निर्णय गरेर त्यसलाई रोकिदिए रहेछ। त्यसपछि ती जुन हामी गुठियार हुँ भन्नेवाला जुन गुठीमा गइरहेको थिए जसको लागि गुठीले काम गरिरहेको थियो तिनीहरू सर्वोच्चमा पुगेछन्। हाम्रो गुठीको जग्गा त्यहाँ हाम्रो गुठियार गर्दाखेरि निवेदन दिएको उसमा के भन्छ नि अब त्यही होला भनौँ न अब त्यहाँ मैले निवेदन त हेरिरहेको छ नि भाषा त यही होइन अब त्यो गयो होला नि तिनीहरू कि यो चाहिँ अख्तियारले हामीलाई रोकिदियो यो गैर कानुनी हो यसलाई चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्चमा रिट हालेछ रिट भन्छन् कि निवेदन भन्छन् अब के हो त्यो। अनि सर्वोच्चले फैसला के गरिदिएछ त भाषा नै त्यहाँ मैले मेरो सचिवले लेखेको भाषा देखाएको थिएँ अधिकार प्राप्त निकायले काम गरिरहेको बेलामा अर्थात् त्यो भूमि के अरे गुठी संस्थानले मोही कायम गर्ने उसमा काम गरिरहेको बेलामा त्यहाँ अख्तियार प्राप्त निकायले भनेको छ त्यसको अर्थ त्यही हो उसले काम गरिरहेको बेलामा यो चाहिँ यसरी अख्तियार अधिकार नभएको क्षेत्रमा हात हालेर अख्तियार दुरुपयोगले गरेको यो निर्णय बदर भागी छ र बदर गरिएको छ र गुठीमा के परमादेश जारी गर्यो भनेपछि जे जस्तो गरेर हुने हो यसलाई तुरन्त कार्यान्वयन गर्नु भनेर गुठीमा दिइदियो। अब गुठीले त्यसपछि अब तुरन्त कार्य उनीहरूको पहिलेदेखि नै लागिरहेको थियो थियो होला त्यहाँबाट फाइल पठायो होला यसलाई चाहिँ अब कुरा के रहेछ त भन्दाखेरि पछि थाहा पाएँ अब गुठीले सोझै क्याबिनेटमा उद्यो स्वीकृति दियो भने पठाउन नसक्ने रहेछ त्यसको मन्त्रालयबाट भएर जानुपर्ने रहेछ। 64 सालमा कति महिनामा हो त्यो 64 सालको उसमा
त्यो फाइल चाहिँ उनीहरूले चाहिँ यो उसको नाममा दर्ता गर्न, गुठीको नाममा दर्ता गर्नको लागि क्याबिनेटबाट स्वीकृति लिनलाई भनेर टिप्पणी लेखेर त्यो फाइल पठाएर छन् मन्त्रालयमा। अब मन्त्रालयले आफ्नो जे सिफारिस गर्ने हो जसरी गर्ने हो त्यही बेला 64 सालमा त्यो फाइल पठाएर छ क्याबिनेटमा निर्णयको लागि। तर त्यो बेलाको मन्त्रीमण्डल सायद अब प्रचण्डजीको मन्त्रीमण्डल अथवा को अर्को मलाई याद भइरहेको छैन, ऊ मन्त्रीमण्डल विघटन भइसकेपछि के नियम रहेछ त भन्दाखेरि एउटा मन्त्रीमण्डलमा राख्यो पठाएको प्रस्ताव यदि त्यो मन्त्रीमण्डलले पारित नगरे भएपछि त्यो फाइलहरू जम्मा जुन मन्त्रालयले पठायो भने त्यसमा फिर्ता हुँदो रहेछ। यो सब पछि थाहा पाएको कुरा होइन। त्यसपछि सोद्धाखेरि के भएको हो भन्दाखेरि 64 सालमा नै त्यो फाइल मन्त्रीमण्डल विघटनले फिर्ता भएर आयो। यिनीहरूले पनि यो के अरे भूमि सुधार मन्त्रालयले पनि थन्काएर राखिदियो त्यो त्यतिकै भयो। अब त्यहाँ 64 सालदेखि 69-68 सालसम्म त्यो फाइल त त्यतिकै पऱ्यो। अब यिनीहरूले कहाँ के पायो होला, अब के होला, अब अहिलेको कान्ड हेर्दाखेरि त अब लागिरहेको रहेछन् माफिया भन्ने कुरो थाहा भयो नि त होइन। भनेपछि यिनीहरूले 68 सालमा कि 69 कि 69 कहिले फेरि सर्वोच्चमा कार्यान्वयन परमादेश कार्यान्वयन नगरिदिएको हुनाले यसलाई कार्यान्वयन गराइ पाउँ भनेर त्यही भाषाको होला, त्यही मजमुनको होला, यसलाई मेरो मजमुन नठान्नुहोस् मैले त्यो न उसको फैसला हेरेको छु न के हेरेको छु ऊ तिनको निवेदन हेरेको छु भनेपछि उसले चाहिँ त्यहाँबाट यसलाई तुरन्त कार्यान्वयन गर्नु सूचना गर्नु भनेको रहेछ, सूचना गर्नु भनेर उसले त्यहाँ गुठीमा दिएछ किन नगरेको भनेर गुठीमा दिएछ। गुठीले के लेखेछ त भन्दाखेरि मन्त्रालयमा फाइल पठाइराखेको हुनाले अहिलेसम्म फाइल नआएको हुनाले प्रक्रियामा मन्त्रालयबाट आएपछि अगाडि बढाइन्छ भनेर उसले सर्वोच्चमा लेखेको रहेछ। अनि सर्वोच्चले के भनेछ त भन्दाखेरि उसलाई मन्त्रालयलाई लेखेछ यो चाहिँ जे जो जे जसो गर्नुपर्ने हो तुरन्त कारवाही गर्नु भनेर चिठी पठायो। अब त्यो चिठी म गइसकेका बेलामा त्यो अषाढ साउनतिर कहिले आयो होला त्यो चिठी म कहाँ त्यो साउनको कति 4-5 गतितिर गतितिर सचिवले चाहिँ सर यस्तो यस्तो चिठी आइरहेछ भने अब के हो भने सोधेँ मैले। म त भर्खर नै गइरहेको थिएँ अब एक महिना काम गरेर अब त्यो त मलाई त्यो कहाँका के छन् त्यो पहिलेका त केसहरू न त्यो पढ्नु पायो न अध्ययन गर्नु पाएको अवस्था हो। अब त्यस अवस्था के हो त भन्दाखेरि उसले त्यो सबै कुरा भने यसरी आएको 74 सालमा यो फाइल फिर्ता भएको त्यो बेलामा गुठी यो सबै काम गर्ने गुठीको हो, हाम्रो काम चाहिँ न गुठी दर्ता गराउन सक्ने हामीले हो न हामीले कसरी जमिन दर्ता गर्ने हो न हामीले यसमा के भएको थियो भने सोध्ने हो। उनीहरूले पहिले नै अदालतबाट फैसला भएको छ सब सोध्ने अधिकार प्राप्त निकायले इन्भेस्टमेन्ट गर्ने निकायले गरेका होला सबै कुरा होला हामी लिए जाउँ अफिसको रूपमा एउटा भनौँ न फरवर्डिङ एजेन्सीको रूपमा हाम्रो माध्यमबाट त्यहाँ पठाइदिनुपर्ने हो। त्यस कारणले अब यो सर्वोच्चको यो तुरन्त कार्यान्वयन गर्ने भनिएको छ भनेपछि त्यसको लागि हामीले यो सर्वोच्चको उसमै त्यहाँ पठाइदिनुपर्छ भनेपछि हामीले भने ठिकै छ त त्यो टिप्पणी लिएर मैले ल पठाइदियो भने सदर भनेर लेखिदिएँ। हिजो उसले के अरे बाबुरामले भन्दै थियो अरे सदर भनेर लेख्नुभयो होला अब त्यही त हो नि भनेर भन्दै हुनुहुन्थ्यो अरे भनेर भनेको थियो भन्थे भने तपाईँले सर्वोच्चको आदेशका आधारमा अथवा सर्वोच्चको यदि भनेपछि अब तुरन्त गर्नु भने दोस्रो त्यो सेकेन्ड ऊ रहेछ त्यो वार्निङ ऊ गरौँ न त आइसकेपछि अब मैले सर्वोच्चले त्यो दिइहाल्छ भनेपछि त सर्वोच्च आदेश रोक्ने कुरा त भएन नि त न मैले त्यो टिप्पणीमा कुरो थियो फिर्ता गर्ने कुरा आयो उताबाट उनीहरूले पठाइदियो भनेर यहाँ पठाइरहेको छ मन्त्रालयमा म पठाउँदैन भने फिर्ता पठाउने अधिकार पनि भएन न सर्वोच्चले किन यो आदेश भने सोध्ने कुरा पनि भएन सर्वोच्च हो यसमा के अनुसन्धान थियो भनेपछि अब त्यो भूमि सुधार मन्त्रालयले त तपाईँको अनुसन्धान गर्ने त होइन मोही कायम गर्ने के छन् कता छन् भन्ने कुरा भूमि उसले विभागले हेर्ने कुराहरू हुन्थ्यो उनले गर्ने हो। अब गुठीको कुरा त गुठीले गर्ने कुरा हो अब त्यहाँ जुन बेला त्यो गुठीको अध्यक्ष थियो होला त्यहाँ उसको त्यो सबै सिफारिस छ त्यो सिफारिसको आधारमा अब त्यो टिप्पणीमा के लेखेको थियो होला मलाई अक्षरसँग याद छैन होइन यति गरिदिनुपछि अब के लेखेको थियो भन्दाखेरि एउटा कुरो के हो त भन्दाखेरि त्यो ऊ गर्न त्यहाँ पठाउनुपर्छ कुरा त्यो त्यहाँ पठाउनुपर्छ त्यो हाम्रो एउटा लिएर हामीले पठाउँछ हाम्रो बाटो हो भनेर अब किन रोकिराख्ने सर्वोच्चको भन्दाखेरि मैले पठाइदियो भनिदिएँ। तपाईँले फाइल सदर गर्ने बेलामा चाहिँ यो कस्तो हो के हो भन्दाखेरि त्यही उनीहरूले जुन मलाई ब्रिफिङ गरे नि सारा
त्यो ल्याए सर्वोच्चको ल्याए यो फाइल उनीहरूले पठाएको 67 सालमा पहिले सारा कुरा टुङ्गिसकेर सदर गर्नलाई स्वीकृतिलाई क्याबिनेटमा पठाइसकेका फाइल हो भनेपछि मैले दोस्रो चाहिँ अब त्यो सबै मैले भने न त त्यसमा कुनै कागज पुगेको छैन थप्पो भन्नुपर्ने कुरा भयो किन सम्पूर्ण हेर्ने त गुठी संस्थान नै हो उसले सम्पूर्ण कागज हेरेर उ गरेर अनि सर्वोच्चबाट पनि हेऱ्यो होलान् केही होलान् त्यो नै फैसला भयो त्यसमा त्यस अवस्थामा मैले त्यहाँ कहाँ के छ र अथवा यो अगाडि पठाउनु नमिलेर फिर्ता पठाएछु भन्ने कुरा पनि आएन होइन भनेपछि अनि त्यस अवस्थामा यो फाइल पठाएको त्यति हो मेरो आफ्नो संलग्नता यतिसम्म हो त्यहाँ पठाउनलाई मैले चाहिँ लिएँ त्यो पठाइदिनु पऱ्यो सर्वोच्च चिठी भनेर ल पठाइदियो त भने मैले सदर लेखेँ हो अब कसरी फेस गर्ने अब मुद्दा अदालतमा गइसकेपछि त अदालत त सर्वे सर्वा हो एउटा अधिकार प्राप्त तपाईँको के निकाय भन्छ नि उसले अख्तियार उसले अनुसन्धान गरेर फाइल पठाएछ त्यहाँ अब त्यो अधिकार अनुसन्धान गरेर फाइल पठाइसकेको छ भने त्यहाँ मुद्दा गरिरहेको छ भने अब मैले त अदालतले के जे के गर्छ अथवा उसले के गर्छ त्यही हेर्नु पऱ्यो अरू मैले के गर्न सक्छु अब मैले त्यसलाई पल्टाउनु त सक्दैन होइन अब जे गर्छ जे हुन्छ त्यो अदालतमा जे उसले सोध्ला मेरो भएको कुरा यतिकै हो अब योभन्दा कुनै अरू छन् भने के देखाउँछ न त्यो यो गल्ती भनेपछि त्यसपछि हेर्नु पर्ला किन मैले योभन्दा बढी काम केही गरेको छैन कामै गरेको छैन गल्ती कहाँबाट होला मेरो त त्यो हो वकिल मार्फत राख्नु अथवा के गर्नु वकिल सक्छु सक्दैन राख्नुलाई वकिल राख्नुलाई पनि आजभोलिका वकिलहरू हायर गर्नु त गाह्रो छ नि वकिल नराख्नु सक्यो भने सोध्यो भने मै मेरो कुरा मै भन्छु श्रीमान भन्नुहोला त्यो भन्नु त पाइन्छ नि अदालतमा मेरो कोही वकिल छैन म आफै राख्छु भन्नु त पाइन्छ होला अब भन्नुहोला त्यहाँ अब मलाई कानुनको भाषा नआउला त्यो उसका बुँदा नआउला नि यो के भन्छ नि त्यो यो नियमले यो भन्छ यो कानुनले यो भन्छ भन्नु नआउला नि मेरो भा यति हो श्रीमान त भन्नु त पाउँला नि त अब त्यही चढाउला अब कुनै वकिल साथीभाइ मिल्यो भनेपछि त्यो पनि हेरौँला के हुन्छ